रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारतबाट अतिक्रमित नेपाली भूमि फिर्ता ल्याउने सम्बन्धमा नेकपा र कांग्रेसको एउटै मत। नेपालसँग सुरक्षित ऐतिहासिक दस्तावेजका आधारमा भारतसँग छलफल गर्ने परराष्ट्र मन्त्री गेवालीको आश्वासन। सीमाबारे आफूहरू स्पष्ट रहेको भारतीय विदेश मन्त्रालयको भनाई। सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको विषयलाई लिएर भ्रम सिर्जना गर्न खोजिएको सरकारको भनाई। काठमाडौँको चक्रपथ विस्तारका लागि जग्गा अधिग्रहण गर्न मन्त्री परिषदको स्वीकृति। आगामी माघ 7 गतेभित्र उखुको भुक्तानी दिन सरकारलाई आन्दोलनरत किसानहरूको अल्टिमेटम। उखु किसानले भोग्दै आएको भुक्तानीको समस्या समाधानका लागि दीर्घकालीन उपाय खोजेको उद्योग मन्त्री भट्टको भनाई। अघिल्लो वर्ष हवाई दुर्घटनामा परि मृत्यु हुनेको संख्या 50% घटेको हवाई उड्डयन सम्बन्धी अध्ययनको दावी। ताइवानमा सैन्य हेलिकप्टर दुर्घटना हुँदा सेना प्रमुख सहित 8 जनाको मृत्यु। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफको पहिलो जित। पहिले खेलेका विदेशी खेलाडीलाई सहभागी नगराउने निर्णयसहित एभरेस्ट प्रिमियर लिग क्रिकेट ईपीएलको नयाँ खेल तालिका सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। राष्ट्रिय तहको सवालमा सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस एउटै कित्तामा उभिएका छन्। नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरालाई भारतले आफ्नो राजनीतिक नक्सामा राखेको प्रति आपत्ति जनाउँदै नेकपा र कांग्रेसले संयुक्त रूपमा संघीय संसद सचिवालयमा दर्ता गराएको संकल्प प्रस्तावमाथि आज राष्ट्रिय सभामा छलफल भएको छ। नेकपाका मुख्य सचेतक खिमलाल भट्टराई, प्रस्तावक र कांग्रेसकी मुख्य सचेतक सरिता प्रसाईको समर्थनमा संकल्प प्रस्ताव पेश भएको हो। राष्ट्रिय सभामा प्रस्ताव पेश गर्दै भट्टराईले नेपालको भूभाग अक्षुण्ण राख्ने र कालापानी क्षेत्रमा वर्षौंदेखि रहँदै आएका भारतीय सेना फिर्ता पठाउने विषयमा मुलुकलाई एकताबद्ध बनाउने प्रयास गरिएको बताउनुभयो। नेपाल सरकारद्वारा जारी कूटनीतिक पहललाई अझै सशक्तका साथ अघि बढाउन र उच्च स्तरीय राजनीतिक पहल कदमी गर्न। 2. यस मामिलामा सम्पूर्ण राजनीतिक दल र नेपाली जनताको अभूतपूर्व एकतालाई कायम राख्न। 3. नेपालको सम्पूर्ण सीमाहरूमा देखिएका समस्याहरूको समाधान गर्न। 4. नेपाल भारत उच्च स्तरीय प्राविधिक समितिद्वारा सीमा सम्बन्धी समस्या समाधानमा गरिएको पहललाई निष्कर्षमा पुर्याउन भूमिका खेल्न हामीले यो संकल्प प्रस्ताव यहाँ प्रस्तुत गरेका छौँ। दार्चुलाको कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालका अविभाज्य भूमि रहेको प्रस्तावमा उल्लेख छ। कांग्रेस मुख्य सचेतक प्रसाईले संकल्प प्रस्तावको समर्थन गर्दै कूटनीतिक पहलबाट भूमि फिर्ता गराउन सरकारसँग माग गर्नुभयो। नेपाल सरकारले आफ्नो तर्फबाट थप पहल गरी कालापानीको सीमाबारे आफ्नो धारणा प्रमाण सहित भारत सरकार समक्ष राखी सीमा विवाद टुङ्ग्याउन जरुरी छ। सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीको छिमेकीसँगको राम्रो सम्बन्ध राख्ने प्रयास स्वरूप बंगलादेशसँग लामो समयदेखि रहेको सीमा विवाद टुङ्गिएको छ भने नेपालको कालोपानी, सुस्ता लगायत क्षेत्रमा कुरा नमिल्नु पर्ने कुनै कारणै छैन। ठिक ढङ्गले नेपाल सरकारले बुझबुझका साथ वार्तालाई अघि बढाई नेपालको सम्पूर्ण सीमाहरूमा देखिएको समस्या समाधान गरोस्। प्रस्तावमाथिको छलफलका क्रममा सीमा सुरक्षा पोस्ट कम भएको तर्फ सरकारको ध्यान आकर्षण गराउँदै सदस्यहरूले सबै भूभाग जोडिने गरी सडक निर्माण गरिनुपर्ने, सीमामा रहेका नेपालीलाई सहुलियत प्रदान गर्नुपर्ने लगायत बताएका थिए। नेपाल भारत सम्बन्धमा खलल पुग्ने गरी होसियारपूर्वक समस्या समाधानको यसलाई पुनः सुन्नुहोला। नेपाल भारत सम्बन्धमा खलल नपुग्ने गरी होसियारीपूर्वक समस्या समाधानको पहल गर्नुपर्ने उनीहरूको भनाइ थियो। सो प्रस्ताव राष्ट्रिय सभाले स्वीकृत गरेको छ। यसअघि प्रस्तावमाथिको छलफलका क्रममा सदस्यहरूले उठाएको प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले अतिक्रमित भूमि कूटनीतिक माध्यमबाट फिर्ता गर्ने प्रयास भइरहेको बताउनुभयो। नेपालसँग सुरक्षित रहेका ऐतिहासिक दस्तावेजका आधारमा भारतसँग छलफल गर्ने उहाँको भनाइ थियो। इतिहासले, तथ्यले, प्रमाणले जे कुराहरू अगाडि सारेको छ त्यसको आधारमा यो समस्या चाहिँ कूटनीतिक माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा नेपाल सरकार विश्वस्त छ। सरकारले तद्रूप नै कामलाई अगाडि बढाइरहेको छ। यद्यपि इतिहासले बल्झाइदिएको एउटा पुरानो घाउ हो, अलिकति समय लाग्ला, तर यो समाधान हुन्छ, गर्न सकिन्छ। र आज नेतृत्वमा दुवै देशका नेतृत्वको बीचमा जुन खालको पर्सनल पनि एउटा अन्डरस्ट्यान्डिङ छ त्यसले पनि यो समस्या समाधानका लागि मद्दत पुर्याउनेछ।
संसदमा आएको संकल्प प्रस्ताव र राजनीतिक दलहरूको समर्थनले सरकारलाई भारतसँग सीमाबारे छलफल गर्न बल पुर्याएको मन्त्री गेवालीले बताउनुभयो। पहिलो चरणमा नक्सा मार्फत र दोस्रो चरणमा व्यवहारमा नै नेपाली भूमि भारतबाट अतिक्रमित भएको उहाँले बताउनुभयो। सुगौली सन्धिपछि नक्सामा दुईटा अतिक्रमण भएको देखिन्छ। एउटा लिम्पियाधुराबाट बग्ने कालीलाई पश्चिम काली भन्दै लिपुलेकबाट निस्कने नदीलाई सीमा नदी मानिएको अवस्था। दोस्रो त्यो कुरालाई पनि अवमूल्यन गर्दै अथवा त्यसलाई पनि व्यवस्था गर्दै त्योभन्दा धेरै तल पानी ढलोलाई आधार बनाएर लिपुलेक समेत त्यो नदी समेत र कालापानी जहाँ अहिले भारतीय सेनाको क्याम्प बसेको छ त्यसलाई समेत पश्चिमतिर पारेर यसरी सीमामा चाहिँ पहिला नक्सा मार्फत र पछि क्रमशः व्यवहारबाट नेपालको भूमि अतिक्रमित भएको इतिहासहरू तथ्यहरू प्रमाणहरूले त्यो देखिन्छ। यसैबीच आजै नयाँ दिल्लीमा सञ्चारकर्मीसँगको अन्तर्क्रियामा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले सीमा सम्बन्धमा भारतीय पक्ष स्पष्ट रहेको बताउनु भएको छ। नेपालसँग जोडिएको सीमामा कुनै फेरबदल नगरेको दावी गर्दै उहाँले नेपालसँगको सिमाना राजनीतिक नक्सामा यथावत रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, भारतको मानचित्रले नै सार्वभौम क्षेत्र भएको स्पष्ट दर्शाउँछ। सीमा समस्याबारे छिमेकीका गुनासा भारतीय नीतिअनुसार वार्ताद्वारा समाधान गर्ने कुरामा भारत सरकार दृढ रहेको दोहोऱ्याउँदै प्रवक्ता कुमारले वार्ताका माध्यमबाट सीमाका विषय हल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नयाँ राजनीतिक नक्सामा समेत भारतले नेपालसँगको सिमानामा कुनै हेरफेर नगरेको उहाँको दावी थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको विषयलाई लिएर भ्रम सृजना गर्न खोजिएको बताउनु भएको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले तथ्यलाई छोपेर भ्रम सृजना गर्न खोजिएको बताउनुभयो। विधेयकमा संशोधन गरिएका मुद्दाहरूबारे अध्ययन नै नगरी मनपरी अनावश्यक प्रचार गरी भ्रम सृजना गर्न खोजिएको उहाँले दावी गर्नुभयो। सामाजिक सञ्जाल प्रयोगकर्ता जति छन् तिनीहरू प्रत्येकले दर्ता गर्नुपर्ने हो कि जस्तो गरेर हल्ला मचाइएको छ। म ठाडै त्यसलाई खारेज गर्छु। मेरो आग्रह र अनुरोध के छ भने कोही पनि नेताहरूले बोल्दा कानुनी प्रबन्ध के छ त्यसभित्र रहेर बोल्नु पर्यो नि। त्यो हिसाबले जाँदा हुन्छ। बजार हल्लाको भरमा वा पूर्व दृष्टिकोणको आधारमा यो विषय गरौँ भन्ने हुँदैन। सरकारले नै जसलाई मन लाग्यो त्यसलाई कारबाही गर्छ भन्ने म धारा 15 हेर्न अनुरोध गर्न चाहन्छु। त्यो सरकारले होइन, कसैको बारेमा उजुरी पर्यो भने त्यहाँ त कानुनी प्रबन्ध गरिएको छ। दोषी प्रमाण तथ्यको आधारमा हुन्छ नि सजाय फैसला कसैलाई हुँदा। कसैको बारेमा उजुरी परेको खण्डमा मात्रै सरकारले त्यसबारे अनुसन्धान गर्ने उल्लेख गर्दै मन्त्री बास्कोटाले कानुन विपरीत नभए कसैलाई पनि कारबाही नहुने स्पष्ट पार्नुभयो। सरकार विरुद्ध नागरिकलाई उचाल्न सकिन्छ कि भनेर एउटा फोस्रो प्रयास सुरु भएको छ। त्यो निरन्तर भन्ने शब्द छ, कहीँ पटक पटक पनि भन्ने होला। जुन कुरा नियतसित जोडिन्छ, जुन कुरा उद्देश्यसित जोडिने अर्थ लाग्छ। स्वस्थ मर्यादित लेख्नका निम्ति कसैलाई पनि हामीले चाहिँ त्यो कुरा गरेका छैनौँ। 15 लाख जरिवाना हुने, के गर्ने आदि इत्यादि भन्ने छ। आफूलाई के लागेको छ आफै कानुन मस्यौदा गरेर भ्रम सिर्जना गर्ने, सत्यसित चाहिँ खेलवाड गर्ने, त्यस हिसाबले आएको छ। सामाजिक सञ्जालमा लेख्नु कुनै अपराध नभएको भन्दै मन्त्री बास्कोटाले सार्वभौम सत्ताको विरुद्ध नागरिकको बीचमा जातीय, धार्मिक र साम्प्रदायिक खलल पुग्ने कार्य गरेमा जरिवाना हुने बताउनुभयो। स्वतन्त्रताको नाममा व्यक्तिगत रूपमा लक्षित भएर गाली गर्नेलाई कारबाही हुनै पर्ने उहाँको भनाइ थियो। मैले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको नेतृत्व लिएपछि सरकारले चक्रपथ विस्तारका लागि जग्गा अधिग्रहण गर्न स्वीकृति दिएको छ। चक्रपथको दोस्रो चरणको विस्तार परियोजना कलङ्की महाराजगञ्ज धोबीखोला खण्डको विस्तारका लागि मन्त्री परिषद बैठकले चिनिया कम्पनीलाई स्वीकृति दिएको हो। सो खण्डको सडकको चौडाइ 31 मिटर बनाउने गरी जग्गा अधिग्रहण गर्न स्वीकृति दिएको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले नेपालमा गैर कानुनी रूपमा बसोबास गर्दै आएका इजिप्टका 4 नागरिकलाई निष्कासन गर्ने निर्णय गरेको छ। उनीहरूको भिजा दस्तुर तथा विलम्ब शुल्क बापतको 4,640 अमेरिकी डलर तथा जरिवाना बापतको 2 लाख रुपियाँ मिनाहा गरी नेपालबाट निष्कासन गर्ने निर्णय लिएको हो। सरकारले एक स्वास्थ्य रणनीति 2076 पनि स्वीकृत गरेको मन्त्री बास्कोटाले जानकारी दिनुभयो।
आन्दोलनरत उखु किसानहरूले माघ 7 गतेभित्र भुक्तानी दिन सरकारलाई अल्टिमेटम दिएका छन्। किसानहरूले आगामी माघ पहिलो साताभित्र सम्पूर्ण बाँकी रकम भुक्तानीका लागि आज सरकारलाई समयसीमा तोकेका हुन्। सरकारले हिजो उखु किसानहरूसँग माघ पहिलो साताभित्र सम्पूर्ण रकम भुक्तानी गर्ने मौखिक प्रतिबद्धता जनाएको थियो। किसानले भने पुस 25 गतेभित्र 80% र माघ पहिलो साताभित्र बाँकी 20% रकम भुक्तानी दिने सरकारको प्रतिबद्धता लिखित रूपमा आउनुपर्ने बताएका थिए। यसअघि सरकार र किसान पक्षबीच बारम्बार सम्झौता भए पनि कार्यान्वयनमा नआएको भन्दै उनीहरूले लिखित प्रतिबद्धता माग गरेका हुन्। आफूहरूले दिएको समयसीमाभित्र भुक्तानी नपाए देशव्यापी आन्दोलन गर्ने किसान हरिश्याम रायले चेतावनी दिनुभयो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र कृषि तथा पशुपञ्च विकास मन्त्री घनश्याम भूषालले हिजो किसानहरूलाई बोलाएर माघ 7 गतेभित्र सबै रकम भुक्तानी गर्ने आश्वासन दिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उखु किसानले भोग्दै आएको भुक्तानीको समस्या समाधानका लागि सरकारले दीर्घकालीन उपाय खोजेको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै मन्त्री भट्टले आफूले मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि नै उखु किसानको समस्या समाधानका लागि परेको दावी गर्नुभयो। मैले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको नेतृत्व लिएपछि म राज्य मन्त्री स्वयं एवं मन्त्रालयले उखु किसानको समस्या आउन नदिन पहल सुरु गरेको हो। यस क्रममा मन्त्री स्तरबाटै चिनी मिलका सञ्चालकहरूलाई मन्त्रालयमा बोलाइ उखु किसानको विगतको बक्यौता समयबद्ध रूपमा तत्काल भुक्तान गर्न, समयमै मिलको सञ्चालन सुरु गरी उत्पादन प्रक्रिया सुचारू गर्न, यस वर्षको भुक्तानी सहज बनाउन, आगामी वर्षदेखि उखु उत्पादक र चिनी मिल बीच भुक्तानी सम्बन्धी कुनै समस्या आउन नदिन र सबै प्रकारका बिचौलियाहरूलाई निरुत्साहित गर्न लगायतका विषयमा आग्रह गरिएको। सरकारले आगामी माघ 7 गतेभित्र सबै भुक्तानी गर्न सबै चिन मिललाई निर्देशन दिएको पनि मन्त्री भट्टले जानकारी दिनुभयो। आगामी पौष 25 गते भित्रमा सबै उखु किसानहरूको हालसम्मको कुल बकौता रकम मध्ये 80% र आगामी माघको पहिलो सातासम्म उखु किसानको सम्पूर्ण बकौता चुक्ता गर्न सबै चिन मिलहरूलाई निर्देशन दिइसकेको छ। यस वर्षको उखु तत्काल खरिद गरी मिल सञ्चालन गर्न सबै चिनी मिलहरूलाई निर्देशन दिइसकेको छ। उक्त अवधिभित्र किसानको बकौता रकम भुक्तानी नगर्ने चिनी मिलहरूको कारोबार रोक्का राखिने बेहोरा सबै चिनी मिलहरूलाई जानकारी गराइसकेको छ। बारम्बार समस्या आएकाले दीर्घकालीन समाधानका लागि उखु ढुवानी गरेकै समयमा भुक्तानी गर्ने प्रणाली विकासका लागि सिफारिस गर्ने पनि मन्त्री भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार बागमती खाँडसारीले 2 करोड 41 लाख, हिमालय सुगर मिल्सले 2 करोड, एभरेस्ट सुगर मिल्सले 1 करोड 80 लाख र रिलायन्स सुगर मिल्सले 33 लाख रुपियाँ गरी झण्डै 6 करोड रुपियाँ किसानलाई भुक्तानी गरिसकेका छन्। श्रीराम, अन्नपूर्ण, इन्दिरा, लुम्बिनी, महालक्ष्मी र बागमती सुगर मिलले किसानलाई भुक्तानी दिएका छैनन्। उनीहरू सबैबाट गरी किसानले 1 अर्ब 33 करोड रुपियाँ भुक्तानी लिन बाँकी छ। सबैभन्दा बढी रौतहट स्थित श्रीराम सुगर मिलले 42 करोड रुपियाँ तिर्न बाँकी छ। बाजुराको हिमाली गाउँपालिकाको धुलाचौरबाट कोल्टी जाँदै गरेको C1J 1064 नम्बरको जीप आज दिउँसो कर्णाली नदीमा खस्दा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा चालक जगन्नाथ गाउँपालिका 5 गोत्रीका रमेश शाही, यात्रु हिमाली गाउँपालिका 6 का पवन भण्डारी, कैलालीका दिनेश कुमार घरती र मुगुका पेमा लामाको मृत्यु भएको बाजुरा प्रहरीले जनाएको छ। दुर्घटनाको कारण भने खुलिसकेको छैन। बेपत्ता अन्दाजी बाजुराकी 13 वर्षीय सुशीला विकको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। हिमाली गाउँपालिका 7 बादु कालापद स्थित सडकबाट जीप करिब 400 मिटर तल नदीमा खसेको जिल्ला प्रहरी प्रमुख उद्धव सिंह भाटले बताउनुभयो। घाइते 4 जनाको कोहलपुर मेडिकल कलेज बाँकेमा उपचार भइरहेको छ। यस्तै अछामको विनायक नगरपालिका 4 मा भे1 त 8294 नम्बरको ट्र्याक्टर सडकबाट करिब 300 मिटर तल खस्दा चालक दैलेखको 820 नगरपालिका 3 का 32 वर्षीय दिनेश विकको मृत्यु भएको छ। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत धादिङको सिमले बजार नजिकै ट्रकले मोटरसाइकललाई टक्कर दिँदा 1 जनाको मृत्यु भएको छ। चितवनबाट काठमाडौँ आउँदै गरेको बा5ख 7987 नम्बरको ट्रकले ना 41 प 4306 नम्बरको मोटरसाइकललाई बिहान ठक्कर दिएको थियो। मृत्यु हुनेमा मोटरसाइकलमा सवार स्थानीय 34 वर्षीय सुमन तामाङ छन्।
सभामुखको उम्मेद्वार चयन गर्ने प्रमुख एजेन्डा सहित सत्तारूढ नेकपाको सचिवालय बैठक 2.5 घण्टा यता जारी छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी बैठकमा सभामुखका लागि चर्चामा रहेका संसदीय दलका उपनेता सुभाष नेमुवाङ र स्थायी समिति सदस्य अग्नि सापकोटाबारे छलफल भइरहेको छ। सभामुख पदमा पूर्व एमाले र पूर्व माओवादीको दाबीका कारण सहमति हुन सकेको छैन। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलका उपनेता सुभाष नेमुवाङ र अर्का अध्यक्ष पुष्पकमल दाहालले नेता अग्नि सापकोटालाई सभामुख बनाउनु पर्ने अडान राख्दै आउनु भएको छ। नेपाली कांग्रेसले राष्ट्रिय सभा सदस्य निर्वाचनमा चुनावी तालमेलका लागि विभिन्न राजनीतिक दललाई आह्वान गरेको छ। 1/3 सदस्यका लागि माघ 9 गते हुने निर्वाचनमा तालमेलका लागि समाजवादी पार्टी सहितका दल इच्छुक भएपछि कांग्रेसले औपचारिक रूपमा आह्वान गरेको हो। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको बहिष्कारका बीच ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा अपराह्न बसेको केन्द्रीय कार्यसमिति बैठकले उम्मेद्वार छनौटको जिम्मेवारी भने पदाधिकारीलाई दिने निर्णय गरेको नेता मीन विश्वकर्माले जानकारी दिनुभयो। दलहरूको चुनावी तालमेलपछि मात्र कांग्रेसले उम्मेद्वार चयन गर्नेछ। निर्वाचन आयोगले आगामी आइतबार मनोनयन दर्ताको समय तोकेको छ। यस्तै सरकारका पछिल्ला विवादास्पद निर्णय र कामको विरोधमा कांग्रेसले आगामी पुस 29 गते देशका प्रमुख शहरहरूमा सभा गर्ने निर्णय पनि गरेको छ। कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो। म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। माथिल्लो चरण क्षेत्रमा जाडो बढेपछि परम्परागत रूपमा पालिने फ्रेन्ते भिडी गोठहरू न्यानो खोज्दै बेसी झर्न थालेका छन्। चरण खोज्दै हिमाली विज्ञान क्षेत्रमा गोठहरू जाडो छल्न बेसी झर्न आएका हुन्। खोला वा नदीको साँगो र घाटी खोजेर बनाइने झोलुङ्गे पुल्ली समाजको फेरिदो आवश्यकतालाई जोड्न छोडेपछि छोटा झोलुङ्गे पुल्ली स्वरूप फेर्न थालेका छन्। पहाडको टुप्पोको बस्तीबाट पल्लो पाखाको बस्ती नजिकै देखिए पनि हिँडेर पुग्न दिनभरि लाग्ने भएपछि फेदिएको खोला नदीमाथि निर्मित छोटा झोलुङ्गेको विकल्प ओल्लो डाँडादेखि पल्लो डाँडा जोड्ने लामा झोलुङ्गे पुलको माग बढेको हो। ग्रामीण बस्तीसम्म सडक पहुँच बढेपछि म्याग्दीका गाउँमा सुन्तलाको व्यवसाय खेती फस्टाएको छ। सडक पहुँच पुगेपछि कृषकले सुरु गरेको व्यावसायिक सुन्तला खेतीले परम्परागत जीवनशैलीमा परिवर्तन ल्याउन थालेको छ। सुन्तला खेतीमा राम्रो आकर्षण बढेपछि तराईका मारवाडी समुदाय समेत पहाडमा उग्लेर सुन्तला खेती सुरु गर्न थालेका छन्। अदालतले छिटो छरितो तथा सरल प्रक्रियाबाट झगडाको समाधान गर्न सुरु गरिएको मेलमिलाप नीति प्रभावकारी बन्न सकेको छैन। अदालतले मेलमिलाप केन्द्र पठाएका अधिकांश मुद्दा असफल छन्। जिल्ला अदालत अभिलेख अनुसार पछिल्ला 3 वर्ष मेलमिलाप केन्द्र पठाएका 63 थान मुद्दा मध्ये 55 थान असफल रहे। चालु वर्षको पहिलो 5 महिनामा मेलमिलाप मञ्च पठाएका 13 थान मुद्दा मध्ये एउटा पनि सफल भएका छैनन्। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार। घनश्याम खड्काको म्याग्दी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। धितोपत्र बजारमा आज 52 करोड 22 लाख रुपैयाँ बढीको कारोबार भएको छ। कारोबार हुने साताको अन्तिम दिन बजार परिसूचक नेप्से भने 3.29 अङ्कले घटेर 1161.21 बिन्दुमा पुगेको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 16 करोड रुपैयाँले वृद्धि भएको छ। 3.47 अङ्कले उकालो लागेको नेप्सेमा हिजो 37 करोड रुपैयाँ बढीको कारोबार भएको थियो। आज कारोबार भएका जलविद्युत उत्पादनमूलक र लघुवित्त बाहेक बाँकी सबै कम्पनी समूहको विसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी होटल समूहको विसूचक 72.99 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 170 कम्पनीका 7083 कारोबारबाट 16,60,406 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। मुलुकको व्यापारमा सुधार हुँदै गएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा मुलुकको व्यापार घाटा 6.3% घटेर 53 खर्ब 36 अर्ब 40 करोड 28 लाख 4,000 रुपियाँ पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा नेपालको व्यापार घाटा 56 खर्ब 94 अर्ब 94 करोड 69 लाख 4,000 रुपियाँ थियो। आयात घट्नु तथा निर्यातमा वृद्धिले मुलुकको व्यापार घाटा कम भएको हो। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्ममा वस्तु आयातमा 4.24% कमी आएको छ। यो अवधिमा 47 अर्ब 61 करोड 38 लाख 35,000 रुपियाँ बराबरको वस्तु निर्यात हुँदा 5 खर्ब 81 अर्ब 25 करोड 71 लाख 19,000 रुपियाँ बराबरको वस्तु आयात भएको भन्सार विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सन् 2019मा हवाई दुर्घटनामा परि मृत्यु हुनेको संख्या 50%ले घटेको छ। ठूला व्यावसायिक विमान दुर्घटनामा परि गत वर्ष 257 जनाको मृत्यु भएको थियो भने जुन
सन् 2018को भन्दा 277ले कम हो। सो वर्ष विश्वभर 8 ठूला गरी 86 वटा हवाई दुर्घटना भएको नागरिक उड्डयन सम्बन्धी अध्ययनले देखाएको छ। इथियोपियामा गत मार्चमा 157 जनाको ज्यान जाने गरी भएको बोइङ विमान दुर्घटना वर्षकै सबैभन्दा ठूलो थियो। गत वर्ष हवाई उड्डयनको इतिहासमै सुरक्षित वर्ष मध्येको एक रहेको उड्डयन सुरक्षा सञ्जालले जनाएको छ। हवाई यातायात सेवाको प्रयोगमा तीव्र वृद्धि भए पनि दुर्घटनामा कमी आउनु सो क्षेत्रका लागि सकारात्मक भएको बीबीसीले उल्लेख गरेको छ। ताइवानको पहाडी क्षेत्रमा आज भएको सैन्य हेलिकप्टर दुर्घटनामा सेना प्रमुख सहित 8 जनाको मृत्यु भएको छ। दुर्घटनामा सेना प्रमुख सेन ई मिङ सहित उच्च पदस्थ सैन्य अधिकारीहरूको मृत्यु भएको हो। सोङसान हवाई शिविरबाट ताइवानको उत्तर पूर्वमा रहेको सैन्य आधार शिविरका लागि स्थानीय समयअनुसार 7:52 उडेको हेलिकप्टर आधा घण्टापछि सम्पर्कविहीन भएको थियो। त्यस लगत्तै राजधानी ताइपे नजिकको पहाडी क्षेत्रमा आकस्मिक अवतरण गर्ने प्रयास गर्दा हेलिकप्टर दुर्घटना भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सो हेलिकप्टरमा 12 जना सवार थिए, 4 जनाको भने उद्धार गरिएको छ। दुर्घटनापछि उद्धारका लागि 2 वटा हेलिकप्टर र 80 सैनिक खटिएका थिए। अब खेल प्रसङ्ग। सशस्त्र प्रहरीको एपीएफले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित दर्ता गरेको छ। चौथो चरणको अन्तिम एक खेलमा एपीएफले आज सरस्वती युथ क्लबलाई 2-1ले पराजित गर्यो। यो सँगै एपीएफको 4 अङ्क भएको छ। लिगमा अब सरस्वती मात्र अङ्कविहीन क्लब बनेको छ। खेलमा पहिलो गोल गर्न एपीएफलाई 66औं मिनेटसम्म कुर्नु परेको थियो। आशिष लामाको गोलबाट एपीएफले अग्रता बनाएको थियो। अतिरिक्त समयको दोस्रो मिनेटमा आशिषले व्यक्तिगत दोस्रो गोल गरे, तर खेलको अन्तिम मिनेटमा विनोद केसीले गोल गर्दै सरस्वतीको हारमा अन्तर घटाएका थिए। चौथो चरणको खेलको समाप्तिमा मनाङ मर्स्याङ्दी 10 अङ्कमा शीर्ष मच्छिन्द्र क्लब 9 अङ्कमा दोस्रो र समान अङ्क भएको नेपाल आर्मी तेस्रो स्थानमा छ। जावला खेल चौथो, पुलिस 5औं, 3 स्टार 6औं स्थानमा रहेको छ। जारी लिगमा मनाङ मच्छिन्द्र र जावला खेल अपराजित छन्। सरस्वतीसँगै हिमालयन शेर्पा र फ्रेन्ड्सले जित दर्ता गर्न सकेका छैनन्। नेपालको घरेलु क्रिकेट लिग खेलिसकेका विदेशी खेलाडीलाई समावेश नगर्ने गरी एभरेस्ट प्रिमियर लिग क्रिकेट इपिएलको नयाँ मिति सार्वजनिक भएको छ। आयोजक इपिएलले आज प्रेस विज्ञप्ति जारी गर्दै प्रतियोगिता आगामी चैत 1 देखि 15 गतिसम्म गर्ने जनाएको छ। यसअघि फागुन 17 देखि चैत 1 गतिसम्म प्रतियोगिता आयोजना गर्ने भनिएको थियो। प्रतियोगिताको नयाँ मितिलाई क्रिकेट सङ्घ क्यानले अनुमति प्रदान गरिसकेको र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीलाई जानकारी गराइएको आयोजकले जनाएको छ। आयोजकले यसपटक विदेशी खेलाडीको हकमा नयाँ व्यवस्था गरेको छ, जस अनुसार नेपालको घरेलु फ्रेन्चाइज लिग खेलिसकेका विदेशी खेलाडी यसपटक इपिएलमा सहभागी हुन पाउने छैनन्। यसैगरी प्रतियोगिताका लागि प्रथम श्रेणीका खेलाडीको नाम पनि आयोजकले सार्वजनिक गरेको छ। राष्ट्रिय टोलीका कप्तान ज्ञानेन्द्र मल्ल, पारस खड्का, दिपेन्द्र सिंह ऐरी, शरद भेसावकर, सन्दीप लामिछाने, आरिफ शेख, रोहित कुमार पौडेल, सुभाष खकुरेल, सोमपाल कामी प्रथम श्रेणीमा अटाएका छन्। त्यस्तै ललित नारायण राजवंशी, कुशल भुर्तेल, पवन सर्राफ, बसन्त रेग्मी, प्रदीप ऐरी, सुसन भारी र अविनाश बोहरा पनि प्रथम श्रेणीमा पर्ने खेलाडीमा अटाएका छन्। प्रथम श्रेणीमा अटाउने खेलाडीको न्यूनतम बोली 2.5 लाख रुपियाँ तोकिएको छ। खेलाडी अनुबन्धको मिति आगामी सातासम्म रहेको छ। प्रदेश 1ले सुनसरीको इनरुवामा जारी दोस्रो मनमोहन मेमोरियल 1 दिवसीय क्रिकेट प्रतियोगितामा विजय सुरुवात गरेको छ। उद्घाटन खेलमा प्रदेश 1ले प्रदेश 5लाई 68 रनले पराजित गर्यो। प्रदेश 1ले दिएको 121 रनको लक्ष्यपछि आएको प्रदेश 5 18 ओभरमा 52 रनमा अल आउट भयो। विराट भण्डारीले 28 र विशाल विक्रम केसीले 12 रन बनाएको प्रदेश 5को इनिङ्समा अन्यले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। 4 जना 0 रनमा आउट भए। प्रदेश 5लाई सस्तैमा समेट्न दिपेश कण्डेलले 6 विकेट लिए। मनोज तामाङ र मुकुन्द यादवको नाममा 2-2 विकेट रह्यो। इनरुवा क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 31.2 ओभरमा 120 रनमा अल आउट भएको थियो। उसका लागि फिरदौस अन्सारीले 23 र कप्तान पुष्प थापा र दिपेश कण्डेलले समान 22 रन जोडे। प्रदेश 5 का विक्रम भूषालले सर्वाधिक 5 तथा दुर्गेश गुप्ताले 2 विकेट लिए। भोलि प्रदेश 3 र प्रदेश 5 बीच खेल हुनेछ। अवस्था साथै रेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।